चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले नक्कली भुटाने शरणार्थी प्रकरणमा मुछिएकाहरूको अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन् डाक्टर केसीले एक प्रेस विज्ञप्ति जारी गर्दै यस प्रकरणका दोषीलाई बचाए जनस्तरबाट व्यापक प्रतिरोध हुने चेतावनी दिएका हुन् विज्ञप्तिमा सो प्रकरणमा प्रत्यक्ष संलग्न भएको भनेर प्रमाण भएका व्यक्तिहरूलाई समेत राजनीतिक पहुँच र पारिवारिक सम्बन्धको कारण छुदै नछुने गरी प्रहरीले अनुसन्धान टुङ्ग्याउने तयारी गरेको भन्दै त्यस्तो कार्य गरिए नागरिकलाई सह्य नहुने उल्लेख छ अभियन्ता केसीले अनुसन्धानमा मुछिएकाहरूलाई राजनीतिक रङ्ग दिन भ्रष्ट व्यक्तिहरूलाई काकी नच्याप नचेताउने पनि दिएका छन् भ्रष्टाचार र अपराध गरेपछि आफै संवैधानिक निकायका शीर्ष पदमा पुगेका अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायतका पदाधिकारीहरूमाथि समेत कानून अनुसार छानबिन र कार्यवाही गर्न केसीको माग छ सरकारलाई निरन्तर खबरदारी गर्न तथा सबै माध्यमहरूबाट आन्दोलित हुन नागरिकहरूलाई अपिल पनि डाक्टर केसीको छ उनले नागरिक अभियानले गोपाल पराजुरीलाई जवाबदेही बनाउन सहयोग गरेको र लोकमान सिंह कार्कीको समानान्तर सत्ताको अन्त गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गरेका छन्